साथीहरुलाई नमस्कार छ, गुड मर्निंग। तपाईलाई म वेलकम गर्दैछु। आज चाहिँ मैले तपाईहरुसँग एउटा इम्पोर्टेन्ट चर्चा चाहिँ राख्नु पर्ने हो, किनभने म एउटा पुलिस अफिसर हो। 28 साल देखि नै मैले सिक्किममा नोकरी गरिसकेको, आज मेरो र्याङ्क एडीजी पुगिसकेको। म यो पनि जानकारी दिन चाहन्छु कि म 28 सालमा कहिले पनि डेपुटेसन गएको छुइनँ। मैले सिक्किमलाई हृदयबाट प्रेम गर्यो, माया गर्यो, स्नेह गर्यो र 28 साल मलाई चाहिँ चार सरकारमा मैले काम गर्यो। चारवटा सरकार, भण्डारी साहबको टाइममा, लिम्बू साहबको टाइममा, चामलिङ साहबको टाइममा र अहिले गोले साहबको टाइममा चारवटा सरकारमा मैले काम गर्यो र मलाई जुन समय सरकारले जुन चाहिँ पनि पोस्टमा पठाउनु भयो मैले इमान्दारीको साथमा त्यो पोस्टमा काम गर्यो। तर आज एक दुईवटा पुरानो घटनाहरू लिएर जनताको माझमा कतिजनाले मेरो अगेन्स्टमा कति प्रोपेगेन्डा गर्दैछ, जो म जनताको अगाडि साँचो कुरा चाहिँ राख्न चाहन्छु। म चाहन्छु कि जनतालाई चाहिँ फ्याक्ट्स याद हुनुपर्ने हो कि सिचुएसन के थियो, कस्तो थियो, हामीले के काम गर्यो। किनभने हामी पुलिस अफिसर्स हो, हामी एकाउन्टेबल छौँ जनतालाई, हामी जुडिसियरीलाई एकाउन्टेबल छौँ, हामी तपाईँ प्रेसलाई पनि एकाउन्टेबल छौँ। म यो घटना भन्न चाहन्छु साथीहरू, किनभने जो पक्षहरू याद छैन, 2013 जुन चाहिँ 11 फेब्रुअरी सायद त्यो दिन थियो जब चाहिँ एसकेएमको फाउन्डेसन डे थियो र त्यति बेला पहिला कुरा जो जनतालाई याद छैन, मेरो अफिसमा एक हप्ता अगाडि एसकेएमको उच्च कार्यकर्ता, जसमा अहिले पनि मलाई याद छ सोनम लाचुङपाज्यू, उहाँको टिमसँग आउनु भएको थियो। म 15-20 दिन अगाडि त्यति बेला चाहिँ आइजी ल एन्ड अर्डरको रूपमा कार्यरत थियो। उहाँले मलाई के भन्यो, सर हाम्रो चाहिँ 11 दिन चाहिँ हाम्रो चाहिँ फाउन्डेसन डे हो, तपाईँ एउटा अनेस्ट र फेयर अफिसर हुनुहुन्छ, हामीलाई चाहिँ त्यति बेलाको रुलिङ पार्टीले चाहिँ हाम्रो फाउन्डेसन डेमा बाधा हाल्नु सक्छ, हामी चाहन्छौँ सिक्किमभरिबाट हाम्रो मान्छे आउँछ, प्लिज हाम्रो भेन्यूलाई पनि प्रोटेक्सन गरिदिनु र हाम्रो लागि फोर्स पनि लगाइदिनु र सिक्किममा हाम्रो क्ल्यासेस नहोस्। मैले वचन दियो, म फेयर अफिसर हो, म सबै पोलिटिकल पार्टीसँग चाहिँ फेयर गर्छु। मैले नि त्यति बेला एज आइजी ल एन्ड अर्डर एसपिजलाई वचन दिएर उनीहरूको उसको अगाडि चाहिँ प्रोटेक्सनको लागि चाहिँ एक कम्पनी एसएपी एन्ड आइआरबी अनि 100-125 डिप्लोय गरेको एज आइजी ल एन्ड अर्डर र त्यति बेला त्यहाँ चाहिँ ओसी एसडिपो एडिसनल एसपी लेडी अफिसर्सको साथमा राख्यो ताकि पार्टिजको क्ल्यास नहोस् र उहाँहरूको फङ्सन चाहिँ। यो कुरा पहिला म भन्न चाहन्छु, मैले फेयरनेसको काम गर्यो। दोस्रो कुरा, म त्यो दिन चाहिँ छुट्टीमा आफ्नो घरमा थियो, बिकज छुट्टीको दिन थियो, त्यो अफिसर्सले आफ्नो ड्युटी गर्यो। बेलुका चाहिँ जब मलाई फोन आयो कि 2-2.5 बजेको बिचमा मुख्यमन्त्री महोदय त्यो समयको उहाँको गाडीमाथि बोतलले अट्याक गर्यो, ढुङ्गाले अट्याक गर्यो, मुढाले अट्याक गर्यो, अनि मलाई चाहिँ त्यति बेला फोनमा यो पनि भन्यो कि हामी चाहिँ बात गर्दैछौँ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट पनि बात गर्दैछ, अफिसर्सले बात गर्दा चाहिँ कसैले एक्सन लिएको छैन भन्दाखेरि चाहिँ अब सोच्नुहोस्, म आइजी ल एन्ड अर्डर हो, म चाहिँ के गर्नुपर्ने हो। म जब त्यति बेला उहाँ पुग्यो 1.5 घन्टाको बादमा, बेलुका लगभग 3:30-4:30 समय थियो होला, म जब पुग्यो मलाई डिस्ट्रिक्ट म्याजिस्ट्रेट अन द स्पट थियो, उहाँको साथमा एडिएम पनि थियो, एसपी सबै थियो, उनीहरूले भन्यो सर सबै दिनभरिको ठिकै चल्दै थियो तर सिएमको गाडीमाथि अट्याक भएको छ, हामी 1 घन्टादेखि नै निवेदन गरिराखेको छौँ, उनीहरूले कतिजनाले चाहिँ गेटै बन्द गरिदिएको छ, भित्र पनि जानु दिँदैन, अनि चाहिँ हाम्रो जो मान्छेहरूले अट्याक गर्यो हामी आइडेन्टिफाई गरेर निकाल्नुपर्ने हो। र डिस्ट्रिक्ट म्याजिस्ट्रेटले भन्यो सिचुएसन चाहिँ सिटीमा टेन्स हुँदैछ, एसकेएम एसडिएफ अब क्ल्यास हुनसक्छ होला भन्ने। सर चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट त्यति बेला श्री एके सिंहले चाहिँ मलाई अर्डर दियो, यो कुरा तपाईँहरूले क्लियर गर्नुपर्ने हो, डिस्ट्रिक्ट म्याजिस्ट्रेट इज द अथोरिटी। उहाँले मलाई अर्डर दियो कि लाठी चार्जको अर्डर छ, किनभने अल पिसफुल एफर्ट्स हेभ फेल्ड, अब चाहिँ हामी जुन चाहिँ मान्छेहरूले चाहिँ सिएमको गाडीमाथि अट्याक गरेको छ हामीले चाहिँ अरेस्ट गर्नुपर्ने हो। अब मेरोमाथि एउटा कुरा आउँछ, तपाईँ चाहिँ त्यति बेला ब्रिफिङ गर्दा चाहिँ तपाईँहरूले चाहिँ फोर्समा चाहिँ छक्का शब्द युज गर्यो, मेरो फोर्स चाहिँ बिहानदेखि चाहिँ उभिरहेको थियो। जब म वहाँ पुग्यो मलाई फोर्सको कतिजना मेम्बर्सहरूले भन्यो सर धेरै मान्छेहरू त पिसफुल थियो तर कतिजना मान्छेहरूले हामीले बिहानदेखि नै यस्तो अपशब्द भनेर हामीलाई चाहिँ गाली गरिराखेको छ भन्ने, हाम्रो लागि चाहिँ कोही बोलिदिने छैन, हामी त फेसिलिटी दिँदैछौँ, डेमोक्रेसी अपहोल्ड गर्दैछौँ, हामीलाई गाली हुँदैछ भने। अनि मैले चाहिँ त्यो फोर्सलाई चाहिँ हाम्रो एउटा पुलिसमा सिकाएको हुन्छ, मिनिमम मान्छेलाई चाहिँ चोटपटक लागेर एक्सन गराउनु, मैले चाहिँ जोसिलो स्पिच त्यति बेला गऱ्यो ताकि
धेरै मान्छे चाहिँ त्यहाँबाट तितरबितर भइहालोस् र मान्छेहरूलाई ड्यामेज नहोस् ताकि म जोसिलो स्पिच गर्दा चाहिँ धेरै मान्छे फियर फ्याक्टरले नै जान्छ अनि दैलो खोलेर हामीले जो सात आठ नौजना चाहिँ एक्चुअल हो उनीहरूलाई चाहिँ उठाउनु पर्ने थियो. त्यही स्पिच गर्दा चाहिँ मैले आफ्नो फोर्सलाई भन्यो, मेरो कोही पनि उयो पब्लिकलाई चाहिँ आह्वान थिएन. त्यो स्पिचमा मैले पुरा स्पिच दियो जसमा चाहिँ हाम्रोमा अनफर्चुनेटली भिडियो क्यामेरा थिएन. जोहरूले भिडियो खेच्यो उनीहरूले कट कपी पेस्ट गरिदियो. मेरोमा आफ्नो पुलिसको कोही भिडियो क्यामेरा थिएन, म त अन द स्पट पुगेको. मेरो स्पिच चाहिँ पुरानो काटिदियो, पहिलाको स्पिच काट्यो जसमा मैले भन्यो हामीले बिहानदेखि सबै फोर्स लगायो, हामीले सबै फेसिलिटी दियो, हामी सबै पार्टीलाई फेयर छौँ, हामीले सबैसँग चाहिँ राम्रो बराबरको काम गर्यो. त्यो स्पिच काटिदियो. मेरो खालि त्यो एक डेढ मिनटको स्पिच घडी घडी पब्लिकमा घुमायो बिकज त्यसमा मैले अट्याकको कुरा गरेको छ, हामीले फेयर सबै गरेको छ, त्यो कुराहरू गऱ्यो. त्यहाँदेखि चाहिँ जब मैले लाठीचार्ज गर्यो मलाई भन्छ एक दुईजना लेडिजलाई पनि मोलेस्टेसन गरिदियो. म विनम्रतापूर्वक म सिक्किममा यत्रो सालदेखि नि एक आइपिएस अफिसर दिउँसो 2 बजे गएर लेडिजको बाटोमा मोलेस्टेसन गर्नु सक्छ? त्यति बेला चाहिँ जब लाठीचार्जको अर्डर भयो फोर्स चाहिँ अगाडि गयो र विमेन विङको 2-3 जना जो बिचमा अगाडि उभिरहेको थियो फोर्सले ठेलाठेल उनीहरूलाई गरेर साइडमा गरेर भित्र पुग्यो बिकज डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अर्डर थियो लाठीचार्ज. त्यति बेला एडिएम लेडी अफिसर म्याडम ऐश्वर्या पनि उभिरहनु भएको थियो, लेडी अफिसर लेडी पुलिस पनि थियो. जब हामी भित्र गयो हामीले खालि चाहिँ त्यो 7-8 जना जो जो फोर्सले आइडेन्टिफाई गर्यो, मैले पनि गरेन, जो उनीहरूले आइडेन्टिफाई गर्यो तिनीहरूलाई अरेस्ट गर्यो. अनि म यो पनि फ्याक्ट बताउन चाहन्छु, म माथिल्लो फ्लोरमा गयो, अहिलेको सम्माननीय मुख्यमन्त्री महोदय गोले साहब पनि माथिल्लो फ्लोरमा हुनुहुन्थ्यो. मैले चाहिँ उहाँलाई सेल्युट गर्यो, मैले चाहिँ उहाँलाई चाहिँ विनम्रतापूर्वक भन्यो सर हामी चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छौँ कि बिहानदेखि सबै ठिक चलिरहेको थियो तर कतिजनाले अहिलेको सिएमको गाडीमा यस्तो यस्तो अट्याक गर्यो. उहाँले भन्यो अक्षय साहब मैले पनि सुनेको छ सर, हामी चाहिँ कतिजनालाई चाहिँ अरेस्ट गरेर लानुपर्ने हो जो फोर्सले आइडेन्टिफाई गर्दैछ. उहाँले मलाई भन्यो ठिक छ तपाईँ चाहिँ लानुहोस्, तपाईँ चाहिँ म उहाँलाई एस्कर्ट गरेर तल्लासम्म ल्यायो किनभने आदरणीय एमएलए हुनुहुन्थ्यो उहाँ. मैले उहाँलाई सेल्युट गर्यो, सर तपाईँ प्लिज जाइदिनुहोस् किनभने अब डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग हामी चाहिँ यहाँ एसडिएफ एसकेएम क्लास हुनसक्छ, हामी 144 धारालाई लाउनु पर्ने हो, तपाईँ प्लिज जानुहोस्. मैले सेल्युट गर्यो अनि उहाँ जाइदिनु भयो. त्यहाँदेखि फोर्सले आफ्नो 7-8 जना अरेस्ट गर्यो, लग्यो. मैले कसैसँग कुनै सिनियर लिडरसँग कुनै पनि अपमानजनक शब्द युज गरेन, मैले कसैलाई केही पनि उयो गरेन. यो इन्सिडेन्ट पछि जब सुप्रिम कोर्टमा पनि पिटिसन भयो, मलाई मोलेस्टेसन गर्यो भन्ने आयो, सुप्रिम कोर्टले एउटा डिजी ऱ्याङ्कको रिटायर्ड अफिसर द्विवेदी साहब नियुक्ति गर्नुभयो, उहाँले सबैको एभिडेन्स हेरेर पनि सुप्रिम कोर्टमा फाइल गर्यो कि ऊ अफिसरले चाहिँ कसैको पनि मोलेस्टेसन गरेको छैन, त्यो अन रेकर्ड छ, त्यो सुप्रिम कोर्टले एक्सेप्ट पनि गर्यो. दोस्रो कुरा मलाई जो भन्दै थियो छक्का चाहिँ किन भन्यो भन्ने चाहिँ मैले आफ्नो फोर्सलाई गर्यो तर अब पनि मैले सुप्रिम कोर्टलाई भन्यो कि यदि चाहिँ म एउटा अफिसर भएर चाहिँ आफ्नो फोर्समा यो वर्ड चाहिँ अनपार्लियामेन्ट्री हो, सिचुएसन बुझ्नुपर्ने हो, म यसको लागि पनि क्षमा प्रार्थी छु, म अपोलोजी गर्दैछु. मैले त्यो हिट अफ द मोमेन्टमा गऱ्यो तर मैले कुनै पब्लिकलाई भनेको छैन, मेरो फोर्समा बोल्ने तरिका हुन्छ, मोटिभेट गर्ने तरिका हुन्छ. आज चाहिँ म किन तपाईँहरूको अगाडि यो भन्न चाहन्छु भन्ने, आज कतिवटा फ्याक्ट्स चाहिँ जनताको अगाडि आउनुपर्ने हो. मलाई जहाँ पनि कुनै पनि सरकारले बोलायो, कहिले भिजिलेन्समा पठायो, मैले भिजिलेन्समा काम गर्यो, जुनै सरकारले मलाई ल एन्ड अर्डर दियो, फायर दियो, कहिले आम पुलिस दियो, सिओ एसएपी बनायो, मैले त्यो काम गर्यो. आज चाहिँ सरकारले आदेश दिनुभयो रिकभरी अफिसरको रूपमा, म स्टेट ब्याङ्क अफ सिक्किममा गयो, कतिजनाले मलाई भन्यो यो चाहिँ अन्डर सेक्रेटरी ऱ्याङ्कको पोस्ट हो, तर अब पनि मैले चाहिँ केही भनेन. आज 1 महिनामा मैले सरकारको आदेशअनुसार लगभग 1 करोडको रिकभरी गरिदिएको, म त अहिले पनि राम्रै उसमा गर्दैछु, तर पनि कतिजना चाहिँ मेरो अगेन्स्ट विशेष प्रोपेगेन्डा गर्दैछ, यो ठिक छैन, यसलाई सस्पेन्ड गर्नुपर्छ, यसको अगेन्स्टमा केस लाउनुपर्छ, यसलाई फसाउनुपर्छ भन्ने. आज म जनताको अगाडि चाहिँ कोर्टमा उभिरहेको छु, तपाईँ हामीलाई भन्नुहोस् कि हामी पुलिस अफिसर्स कसरी काम गर्नु, जब पोलिटिकल पार्टिज आपसमा क्ल्यास गर्छ या त हामीलाई भनिदिनुहोस् कि हामी फिल्डमा निस्किने काम छैन, कि हामीलाई भनिदिनुहोस् कि हामी कुनै भिआइपीको सिक्युरिटी गर्ने काम छैन, कि हामीलाई भनिदिनुहोस् तर अगर हामी भिआइपी सिक्युरिटी गर्नुपर्ने हो, हामीले एमएलएसको प्रोटेक्सन गर्नुपर्ने हो, अनरेबल मिनिस्टर्सको प्रोटेक्सन गर्नुपर्ने हो, अनरेबल सिएमको प्रोटेक्सन गर्नुपर्ने हो, अनरेबल जजेसको प्रोटेक्सन गर्नुपर्ने हो, र यो प्रश्न आउँछ अगर उहाँहरूमाथि अट्याक हुँदैछ भने, उहाँहरूमाथि
अट्याक गर्दा चाहिँ हामी चाहिँ के गर्दिनु पर्ने हो अगर हामी एक्शन गरेन भने जनताले हामीलाई कवर्ड डरपोक डिपार्टमेन्टले एक्शन लिन्छ तपाईहरु चाहिँ कवर्ड हो अगर हामी एक्शन गर्छौं भने हामीलाई पोलिटिकल पार्टीसँग एसोसिएट गरेर हामीलाई चाहिँ त्यतिबेला टार्गेट गर्छ हामीलाई चाहिँ त्यतिबेला चाहिँ हाम्रो पछाडि लागेर यसको माथि उयो गर्नुपर्छ आज म यो विनम्रतापूर्वक सोध्न चाहन्छु कि के चाहिँ गल्ती गर्दियो मैले त सिक्किमको जनताको इज्जत राखेको सिक्किमको गभर्नमेन्ट सिक्किमको पब्लिक सिक्किमको पुलिस सिक्किमको आईआरबी एसएपीको इज्जत राखेको म कहिले पनि कुनै पोलिटिकल पार्टीसँग संलग्न भएर काम गरेको छुइनँ हमेसा इन्डिपेन्डेन्ट निष्पक्ष रूपले मैले काम गर्यो म आज पनि निष्पक्ष रूपले काम गर्दैछु तर मेरो आज चाहिँ जनताको अगाडि एउटा प्रश्न छ मलाई जनताको सपोर्ट चाहियो मलाई रिक्वेस्ट छ मलाई जनताको पनि सपोर्ट चाहियो मलाई जर्नलिस्टको पनि सपोर्ट चाहियो मलाई स्टुडेन्ट कम्युनिटी किन भने म स्कुल स्कुल गयो कलेज कलेज गयो मैले चाहिँ युनिभर्सिटिजमा धेरै कम्युनिटी पुलिसिङ गरेको छ मैले जनताको लागि फाइट गर्यो गरिब मान्छेहरूको लागि फाइट गर्यो तर आज चाहिँ मलाई सस्पेन्ड गरिदिनु आज मेरोमाथि केस लगाइदिनु एफआइआर रेजिस्टर गरिदिनु भन्ने कुरा हुँदैछ मैले जनताको न्याय अदालतमा यो कुरा राख्नुपर्ने हो किनभने आज चाहिँ अगर हामी अफिसरहरूलाई जनताले सपोर्ट गरेन भने भोलिदेखि कोही पनि अफिसर चाहिँ आफ्नो ड्युटीको लागि फाइट गर्नु आउँदैन किनभने जो अफिसरले फाइट गर्छ उसैलाई नै भिलन बनाइदिन्छ जो अफिसर फिल्डमा जान्छ उसैलाई नै हामी भिलन बनाएर चाहिँ टार्गेट गरेर चाहिँ खतम पार्न चाहन्छौँ भने चाहिँ भोलि कुन चाहिँ अफिसर चाहिँ फाइट गर्नु आउँछ मेरो यति नै अपिल छ मैले 28 साल सिक्किममा इमान्दारीमा काम गरेको छ मैले कहिले करप्सन गरेको छैन एक पैसा घुस लिएको छैन मेरो न यहाँ कोही बिल्डिङ हो न यहाँ घर हो न कोही होटल हो मैले कुनै सरकारबाट आउट अफ टर्न कोही पनि चिज पाएको छैन न मैले कहिले आउट अफ टर्न प्रमोसन पायो न मैले कुनै सरकारबाट कोही फेभर पायो 28 साल मैले आफ्नो काम चाहिँ गरेको छ मेरो विनम्रतापूर्वक अपिल छ आजको सम्माननीय मुख्यमन्त्री महोदयलाई हजुर तपाईँ सबै सिक्किमको आदरणीय मुख्यमन्त्री हुनुहुन्छ म तपाईँहरूको डिपार्टमेन्ट पुलिस डिपार्टमेन्टको एडिजी हो मलाई पनि न्याय चाहियो म पनि तपाईँको एउटा यो हो म सिटिजन्सलाई अपिल गर्न चाहन्छु यसमा न त कुनै पोलिटिकल कलर चाहियो म कुनै पोलिटिकल पार्टीको अगेन्स्ट बोल्नु चाहँदैन कुनै कसैको अगेन्स्ट बोल्नु चाहँदैन आज चाहिँ म सिटिजन्सलाई सिधा अपिल गर्दैछु न तपाईँहरूको कास्ट बिचमा आउनु पऱ्यो न रिलिजन आउनु पऱ्यो तपाईँ चाहिँ एज सिटिजन्स भन्नुहोस् हामी के गरौँ मैले यत्रो जिन्दगी फाइट गऱ्यो आफ्नो सिक्किमको दाजुभाइ दिदीबहिनीहरूको लागि आज मलाई सपोर्ट चाहिएको छ मलाई सपोर्ट दिनुहोस् धन्यवाद सर तपाईँले भन्नुभयो होइन किन चाहिँ तपाईँलाई 6 वर्ष अलमोस्ट लाग्यो यो क्ल्यारिफिकेसन दिनका निम्ति अनि जुन तपाईँले भन्नुहुँदैछ तपाईँको अगेन्स्टमा स्मियर क्याम्पेनिङ हुँदैछ भनेर है अलिकति यसमा प्रश्न पारिदिनुहोस् कसले स्मियर क्याम्पेन गरिरहेको छ अनि के प्रकारको स्मियर क्याम्पेन भइरहेको छ निर्मल हरेक सोसाइटीमा जहाँ 90% मान्छेहरू चाहिँ राम्रो हुन्छ भद्र हुन्छ त्यहाँ 10% मान्छे चाहिँ अपर्चुनिस्ट पनि हुन्छ उनीहरूलाई चाहिँ डेफिनेटली यो छ म एउटा अनेस्ट अफिसर भएर मैले 28 साल कति क्रिमिनल्सहरूको अगेन्स्टमा एक्सन लियो म भिजिलेन्स हुँदा चाहिँ कति करप्ट अफिसर्सको अगेन्स्टमा एक्सन लियो फोर्सेसमा मैले डिसिप्लिनको लागि कति स्ट्रङ एक्सन्स लियो म एसडिपिओ एसपी डिआइजी देखिने सो कतिजना वेस्टेड इन्ट्रेस्टको मनमा मेरो अगेन्स्ट केही न केही भइदियो भने चाहिँ भोलि पर्सि उनीहरूको गतिविधिहरू चल्न सक्छ भने यो मौका हेरेर चाहिँ त्यहाँदेखि चाहिँ घडी सोसियल मिडियामा कसैले केही हालिदिन्छ घडी चाहिँ कुनै न कुनै उसमा वाट्सएपमा मेरो अगेन्स्टमा चलाइदिन्छ थ्रेटनिङ गर्छ भन्ने चाहिँ सो आज चाहिँ मैले नि जनताको अगाडि यो पक्षहरू चाहिँ राख्नु नै पऱ्यो सी म विक्टिम वर्ड आफ्नो लाइफमा कहिले पनि युज गरेको छैन तर डेफिनेटली एक अनेस्ट सिन्सियर अफिसरले जब पुलिसको ड्युटी हामीलाई चाहिँ युज अफ फोर्स अथराइज छ सिआरपिसीको 129, 130, 131, 132 सेक्सनमा युज अफ फोर्स अन लिगल ड्युटी अथराइज छ र मेरो प्रश्न यो हो जसले ल जानेको छ डिस्ट्रिक्ट म्याजिस्ट्रेट इस्टले त्यति बेला अर्डर दिनुभयो यो अर्डर एफिडेभिटको रूपमा सुप्रिम कोर्टमा पनि छ यो अर्डर चाहिँ उनीहरूले चाहिँ केसमा थानामा पनि दिएको छ यो अर्डर चाहिँ इन द फर्म अफ एफिडेभिट्समा छर्लङ्गै भनेको छ कि ऊ चाहिँ सिनियर मोस्ट अफिसर हुनेले गर्दा चाहिँ आइजी ल एन्ड अर्डरलाई हाम्रो अर्डर थियो आज म कसरी चाहिँ आइजी ल एन्ड अर्डर भएर डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अर्डरको उल्लङ्घन गर्नु सक्छु भन्ने कुरा आयो यो लिगल पक्ष जनताको अगाडि राखेकै छैन हामी कटिबद्ध थियो त्यो एक्सन लिनु किनभने डिस्ट्रिक्ट म्याजिस्ट्रेट जब 1.5 घन्टासम्म अपिल गरेर थाकिसकेको अगर त्यो 8-10 जना त्यति नै बेला ह्यान्डओभर भएको भए यो सिचुएसन पनि आउने थिएन तर कतिजना चाहिँ त्यति बेला एकदम एडमेन्ट भएर चाहिँ हामी ह्यान्डओभर गर्दैनौँ गर्दैनौँ भनेर सिचुएसन आयो र डिस्ट्रिक्ट म्याजिस्ट्रेटले मलाई अर्डर दिँदा के चाहिँ गर्नु भन्नुहोस् त लमा के चाहिँ गर्नु
सर जुन इन्क्वायरी भएको थियो त्यसको त्यसले के रिपोर्ट दिएको छ अनि हामीले सुन्नुमा आएको अनुसार सरको एगेन्स्टमा गयो त्यो रिपोर्ट भन्ने र स्टेट गभर्मेन्टलाई एक्सन लिनु भन्ने एउटा सुप्रिम कोर्टले पनि अर्डर दिएको छ भन्दैछ यसबारे अलिक प्रकाश पारिदिनुहोस् त्यसमा तिनवटा मुख्य पोइन्ट्स थियो एउटा एलिगेसन एक दुईजना महिलाबाट थियो कि हाम्रो मोलेस्टेसन भयो त्यो डिजिपी ऱ्याङ्कको अफिसरले क्लियर चाहिँ सुप्रिम कोर्टमा जनाइदिनु भयो कि कुनै पनि मोलेस्टेसन भएको छैन त्यो एलिगेसन्स आर फल्स त्यो सुप्रिम कोर्टले एक्सेप्ट पनि गर्नुभयो दोस्रो पोइन्ट थियो कि मैले छक्का वर्ड युज गर्यो जो मैले सुप्रिम कोर्टको अगाडि एक्सप्लेन गर्यो कि मैले त आफ्नो फोर्सलाई मोटिभेट गर्नुको लागि भन्यो र पनि अगर सिनियर अफिसरले हिट अफ द मोमेन्टमा यो भनेको छ म क्षमा प्रार्थी छु भनेर भन्दा चाहिँ त्यो पनि एक्सेप्ट भयो तेस्रो कुरा आयो कि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अर्डर थियो लाठीचार्ज मैले त त्यो अर्डर इम्प्लिमेन्ट गर्यो त्यही कुरामा चाहिँ हामीले चाहिँ सुप्रिम कोर्टको अगाडि राख्यो अहिले पनि सुप्रिम कोर्टले त खालि यति नै भन्दैछ कि अब स्टेट गभर्मेन्टले विचार गरिदिने अब हाम्रो अगाडि यो सबै घटनाहरू आइसकेको छ भन्ने चाहिँ अगर मेरो गल्ती थिए भने त छ सालसम्म चाहिँ कोर्टबाट पनिसमेन्ट हुनुपर्ने थियो तर यो कुरा चाहिँ कोर्टको अगाडि सबै आइसकेको छ उनीहरूले त स्टेट गभर्मेन्टलाई त्यति नै सोध्नु हुँदैछ तपाईँहरूको आफ्नो तर्फबाट चाहिँ यसमा भ्यू के छ भन्ने तर द्याट डज नट मिन कि तपाईँले अफिसरलाई चाहिँ गिल्टी घोषित गर्नै पर्छ तपाईँहरूले इनोसेन्ट अफिसरलाई फसाउनै पर्छ तपाईँले इनोसेन्ट अफिसरलाई सस्पेन्ड गरेर केस लाउनै पर्छ भन्ने मेरो प्रश्न हो म सबैलाई सोध्नु चाहन्छु हामी के गरौँ भविष्यमा सिक्किम पुलिसले गएर के गर्ने जब पोलिटिकल पार्टिज आपसमा क्ल्यास गर्छ चाहे जुनै पोलिटिकल पार्टिज होस् हामी चाहिँ बिचमा गएर के गरौँ हामी आफ्नो ड्युटी गरौँ त्यति बेला फस्ने हामी नगरौँ त्यति बेला पनि फस्ने तपाईँ नै मलाई भनिदिनुहोस् हामी के गर्नु पऱ्यो सर एक शब्दमा भनिदिनु सर तपाईँ गिल्टी हुनुहुन्छ कि हुनुहुन्न आई एम नट गिल्टी मैले सिक्किमको लागि इमानदारीको साथमा सिक्किम जनताको सिक्युरिटी दिँदै 28 साल काम गरेको छ मैले सिक्किम जनताको लागि प्रोटेक्सनको काम गरेको छ आई एम भेरी भेरी प्राउड अफ अल द वर्क विच आई हेभ डन फर 28 इयर्स द्याट इज वाइ आई एम अपिलिङ टु एभ्री वान आज मलाई सपोर्टको दरकार छ यत्रो जिन्दगी मैले लोग मान्छेको लागि चाहिँ फाइट गऱ्यो जस्टिसमा आज मलाई सपोर्ट चाहिएको छ म विनम्रतापूर्वक चाहिँ सपोर्ट माग्दैछु पब्लिकबाट स्टुडेन्ट्सबाट सिभिल सोसाइटीबाट मेरो डिपार्टमेन्टबाट म सामान्य मुख्यमन्त्रीबाट पनि रिक्वेस्ट गर्दैछु सर मलाई प्लिज सपोर्ट गर्नुहोस् सो नाउ सिन्स स्टेट गभर्मेन्टकोमा ओनर्स छ टु टेक एक्सन सो आर यु रेडी फर एनी काइन्ड अफ एक्सन अगेन्स्ट यु मेरो तर्फबाट चाहिँ मैले चाहिँ आफ्नो स्टेटको डिग्निटी सिक्किमे जनताको इज्जतको लागि काम गरेको छ आई डु नट डिजर्भ टु बी ट्रिटेड लाइक दिस म त आफ्नो पक्षमा यति नै भन्न चाहन्छु बाँकी माथि भगवान् हुनुहुन्छ अनि यता चाहिँ जनताले फैसला गर्नुपर्ने हो र राज्य सरकारले चाहिँ मेरो माथि चाहिँ जो फैसला गर्नुहुन्छ त्यो त स्वीकार गर्नु नै पर्ने हो थ्याङ्क यू सर थ्याङ्क यू सर बाई प्लेज